मासुका लागि लेयर्स ब्रोइलर लगायत विभिन्न जातका विकासी प्रजातिका कुखुराहरूको प्रचलन बढिरहेका बेला दाङका किसानहरू भने स्थानीय जातका कुखुरा पालनतर्फ आकर्षित बन्दै गइरहेका छन् विकासी जातका भन्दा पाल्नका लागि सजिलो हुने स्थानीय जातका कुखुरामा रोग पनि कम लाग्ने र बजारमा बिक्री गर्दा मूल्य पनि विकासी कुखुराको भन्दा राम्रो आउने भएका का कारण किसानहरूले लोकल जातको कुखुराहरू पाल्न सुरु गरेका हुन् स्थानीय जातका कुखुरालाई खुल्ला छाडेर चराउँदै पाल्न सकिने र दाना पनि स्थानीय रूपमा नै पाइने मकै लगायत अन्य अन्नपात खुवाउँदा पनि हुने भएकाले यस्तो व्यवसाय सुरु गरेको कुखुरा पालक किसान अमर बहादुर डाँगीको भनाइ छ यो कुखुरा भन्दा लोकल कुखुरा पाल्नलाई हजुरको के अरे स्थानीय उसमा दाना पानी खुवाएर पाल्न पनि सजिलो रोग क्षमता पनि बढी भएको यिनीहरूमा ब्रोइलर कुखुराभन्दा धेरै रोग नलाग्ने बेच्नलाई पनि सजिलो र खुलाहरूमा चर्न चराएर पाल्न मिल्ने धान मकै गहुँहरू हाम्रो के अरे लोकल दाना खुलाएर पाल्न सजिलो भएको कारणले म चाहिँ यो कुखुरा पाल्न सुरु गरेको हुँ विकासी जातका कुखुरालाई भन्दा लोकल कुखुरालाई पाल्नका लागि मेहनत धेरै गर्न समेत नपर्ने भएकाले किसानहरूले लोकल कुखुरा पाल्न थालेको बताउँछन् मेहनत पनि कम गर्नुपर्ने लोकल दानाहरू खुलाएर सामान्य तरिकाले पाल्न सजिलो भएको कारणले मैले चाहिँ लोकल कुखुराहरू अजमाएका हुँ ब्रोइलर कुखुरा पाल्दा धेरै मजदुरी र मिहिनेत गर्नुपर्ने हुन्छ यसलाई चाहिँ खुल्ला रूपमा पालेर केही साँझ र बिहान मात्रै हेर्दा पनि समय दिँदा पनि पुग्ने भएको हुनाले यसलाई राम्रो लागेको बजारमा स्थानीय जातको कुखुराको माग पनि धेरै भएको र मूल्य पनि राम्रो पाइने किसानको भनाइ छ व्यापारीहरूले घरबाट नै बधिया भाले जात अनुसार पैँतिस सयदेखि पाँच हजारसम्म र प्रतिकिलो छ सय रुपियाँमा कुखुरा लाने गरेकाले बजारका लागि कुनै समस्या नभएको कुखुरा पालक किसानको भनाइ छ कुखुराहरू के अरे मैले बधिया भाले पनि पालेको छु प्रति भालेहरू पैँतिस सयदेखि पाँच हजारसम्म आफ्ना जातहरू हेरेर फाइटर कुखुराहरू बदिया कुखुराहरू छन् बजार भाउमा धेरै माग भएको हुँदा मैले बदिया भालेहरू पनि बेच्ने गरेको छु अन्डाहरू उत्पादन हुन्छ सिजन सिजनअनुसार के अरे बिस रुपियाँदेखि पच्चिस रुपियाँसम्ममा अन्डाहरू पनि साह्रै माग भएको हुनाले बिक्री भइरहेको छ दाङ देउखुरीका किसानहरूले अहिले स्थानीय प्रजातिका आफूले पालेका कुखुरालाई चराउने समेत गर्दछन् उनीहरूले अहिले कुखुरालाई आफ्नो बारी र बगैँचामा दिनभरि चराउने गर्दछन् दाङ देउखुरीमा एउटै किसानले अहिले चारकट्ठा जमिनमा स्थानीय जातका कुखुरा, कुखुरा, जात कुखुरा पाल्दै आएका छन् दाङ देउखुरी क्षेत्रका किसानले सामूहिक रूपमा सहकारी बनाई जग्गा भाडामा लिएर स्थानीय जातका कुखुरा पाल्न समेत सुरु गरेका छन् सरकारले यसतर्फ किसानलाई आकर्षण गर्न सके मनज्ञ आमदानी गर्न सक्ने देखिन्छ राज्य खबरका लागि दाङ देउखुरीबाट शिवराज खनालको रिपोर्ट